आएर प्रविधि मैत्री सचिवालय बनाउने र महासचिव भनेको संघ र सदस्यहरूको बीचको एउटा पुलको काम पनि गर्ने हुनाले व्यवसायका समस्याहरू के छन् ती समस्याको पहिचान गर्ने ती पहिचान भएका समस्यालाई चाहिँ योजना तर्जुमा गर्ने नीतिगत ठाउँमा कार्यान्वयनको पक्षमा जाने एक रूपमा मैले बुझेको छु भने दोस्रो विषय भनेको आम औद्योगिक व्यवसायसँग जोडिएका विषयहरू विशेषता हिजो पोखरा उद्योग ब्यान्डसनले पोखराको समृद्धि विकास र सामाजिक उत्तरदायित्वलाई जसरी वहन गर्यो ती सामाजिक उत्तरदायित्वलाई पनि हातेमालो गर्ने पोखराको समृद्धि र विकासको लागि सँगसँगै जति पनि व्यवसायका समस्याहरू छन् समस्या समाधानको लागि अगाडि बढ्ने जस्तै विशेष त अहिले करको कुरा आइरहेको छ ट्राफिक समस्याको कुरा आइरहेको छ घर बाल घरको समस्या आइरहेको छ होइन घर भाडाको समस्याहरू आइरहेको छ होइन यी आवास समस्याको समाधान पनि गर्ने व्यवसायको क्षमता विकास पनि गर्ने अहिले हामीसँग आबद्ध भएका 28 वस्तुगत सङ्घको क्षमता विकास गर्ने नेतृत्व विकास गर्ने सन्दर्भबाट पनि मेरो उम्मेदवारी हो र सँगसँगै म एउटा युवा पनि भएको हुनाले मैले युवा उद्यम विकास मञ्च भनेर युवा उद्यमशीलता विकासको निम्ति पनि मैले त्यो परियोजना सञ्चालन गर्ने सोच पनि बनाएको छु यसरी समष्टिगत रूपमा व्यवसायको समृद्धि विकास र हक अधिकार स्थापित गर्नको निम्ति मेरो उम्मेदवारी हो भन्न चाहन्छु म हजुर जस्तो यहाँहरूले घर दैलो गरिरहँदाखेरि ठ्याक्कै उद्योगी व्यवसायहरूको त्यस्तो समस्या चाहिँ के रहेछ के पाउनुभयो अब हामीसँग थुप्रै व्यवसायहरू आबद्ध हुनुहुन्छ प्रकृतिको हिसाबले पनि मैले अहिले पनि जोडिहालेँ 28 आबद्ध वस्तुको सङ्घ हुन्छ त्यसका अलावा थुप्रै हामीसँग 50 विभिन्न सङ्घहरूको रूपमा अथवा वस्तुगतको रूपमा पनि हुनुहुन्छ र फरक प्रकृतिका व्यवसायहरू पनि छन् सबै व्यवसायका आफ्ना समस्या फरक प्रकृतिका छन् समष्टिगत रूपमा भन्दा अहिले बढी अलि बढी उठान भएको विषय भनेको घरबाट ट्राफिक र करको विषयमा अलि बढी समस्याको रूपमा अलि अगाडि आएका छन् त्यसका अलावा समस्या नभएका भन्ने होइनन् समस्या थुप्रै छन् कतिपय नीतिगत कुराका समस्याहरू छन् होइन अहिले हामीले पाएको मुख्य चाहिँ तिनवटा विषय अलि बढी जोड गरेर उहाँहरूको कुरा आएको छ त्यस हिसाबले हामीले कर घर भाडा र ट्राफिकको समस्यालाई चाहिँ त्यसरी बुझेको छौँ तत्कालको रूपमा चाहिँ हजुर जस्तो अब यहाँले जो सदस्यता उपसमितिमा रहेर काम पनि गर्नुभयो खास गरी यो सदस्यतामा पनि ठ्याक्कै उद्योगी व्यवसायहरू जसले उद्योगी व्यवसायमा साँच्चीकै लगानी गरेर त्यसमा चाहिँ क्रियाशील भइरहेको भन्दा पनि एउटा खास गरेर त्यो उद्योग वाणिज्य सङ्घमा जुन महाधिवेशन आउँदाखेरि मात्रै भोट हाल्नका निम्ति मात्रै त्यस्तो खालको सदस्यताहरूको वितरणको समस्या पनि छ भन्ने कहीँ कहीँ त्यस्तो पनि सुनिया छ के छ उद्योग वाणिज्य सङ्घमा चाहिँ के छ हामीले जब हामी यो कार्यक्रममा आइसके पछाडि हामीले त्यस्तो पाएको छैनौँ हामी सदस्यता दिने बेलामा पनि जब निवेदन प्राप्त हुन्छ हाम्रो कर्मचारी मार्फत स्थलगत निरीक्षण हुन्छ व्यवसाय भएको नभएको प्रमाणित हुन्छ हामी आफै पनि सदस्यता उपसमितिका सदस्यहरू बिचमा बाँडफाँड गर्छौँ हामी आफै स्थलगत निरीक्षण पनि गर्छौँ कागजपत्र सबै हेरिसकेपछि मात्रै सदस्यता वितरण गर्ने हो त्योभन्दा अगाडि हामी सदस्यता त्यसरी दिँदैनौँ यदि विगतमा त्यस्तो भएको भए हामीलाई थाहा भएन जब हामी आइसकेपछि निर्वाचित भइसकेपछि यी समस्याहरू छैनन् अब हामी के पनि चाहन्छौँ भने अबको बाँकी दिनमा चाहिँ यदि त्यस्तो कोही रहेछ भने हामी त्यो सदस्यलाई अध्यावधि पनि गरेर पनि त्यस्तो विषयलाई हामी हेर्न चाहन्छौँ हजुर ठ्याक्कै चाहिँ अब यहाँहरू चुनावी मैदानमा उत्रिरहँदाखेरि जो दुईवटा प्यानल अथवा दुईवटा समूह बनाएको छ होइन यसमा अलिकति त्यो राजनीतिक कुराहरू पनि आइराखेको छ राजनीतिक रङ अथवा औपचारिक हिसाबले विगतमा पनि समूह नभएका त होइनन् प्यानल नभएका त होइनन् तर अहिले चाहिँ अलि बढी चाहिँ राजनीतिक रूपमा आयो भन्ने छ के भन्नुहुन्छ यसमा अब राजनीतिक हिसाबले हामीले त्यो नजरबाट राजनीतिक चस्माबाट हेर्नु हुन्न भन्न चाहन्छु अहिले अलि बढी यो अहिले महाधिवेशनमा राजनीतिक रङ अलि बढी सबैजना दिएको पाउँछौँ हामी होइन यो निर्वाचन भन्ने बित्तिकै यो अलि बढी यो कुराहरू आउँछ मलाई के भन्न चाहन्छु भने हिजो पनि थियो आज पनि हुन्छ भोलि पनि हुन्छ यो स्वाभाविक त किन हुन्छ भन्दा फेरि यो निर्वाचन महाधिवेशन भएको कारणबाट मात्रै हुन्छ हामीले हेर्ने सारमा के हो भने हामीले काम गर्दा उद्योग मानिसले काम गर्दा फेरि त्यो व्यवहार त काम कार्यशैलीमा राजनीतिकरण भएको छ कि छैन सारमा हेर्ने कुरा चाहिँ त्यही हो मलाई लाग्दैन हामी यो अघिल्लो कार्यकाल त्योभन्दा अगाडिको कार्यकालमा राजनीतिक आग्रह पूरा आग्रहकै कारणबाट व्यवसायले समस्याको समाधान नभएको वा व्यवसायले पीडा पाएको अथवा अधिकार नपाएको भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन स्वाभाविक रूपमा अहिलेको निर्वाचनमा अलिक बढी राजनीतिक हाबी भयो अमुक पार्टीहरू लाग्यो भन्ने जुन आरोप छ यहाँ जस्तै अन्य मतदाताको पनि आरोप छ केही चाहिँ भएको हामीले स्वीकार्नै पर्छ तर हामी मतदाता आफै सचेत हुनुपर्छ अहिले 21 शताब्दीको सचेत नागरिक र मतदाताले बुझ्नु भएको छ यदि कुनै अमुक पार्टीले आफ्नो अनुकूलतामा राजनीति गर्न खोजेको छ भने त्यो कुरालाई चिर्ने दायित्व भनेको हामी आम मतदाता व्यवसायी नै हो हामी वास्तविक व्यवसायी हो हाम्रो धर्म भनेको व्यवसायी हो हाम्रो पार्टी भनेको व्यवसायी हो त्यस हिसाबबाट
यदि कुनै अमुक पार्टी राजनीति गर्न खोज्नु भएको छ भने त्यसलाई चिर्ने दायित्व हाम्रो हो. यदि हामी पनि उहाँहरूकै बकमा लागेर उहाँहरूकै कुरा सुनेर अनि ती कुरा सुन्ने हामी त्यसलाई नै प्रेसर दियौँ भने त हामीले पनि त राजनीति गऱ्यौँ. त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने यदि कुनै अमुक पार्टी राजनीति गर्नुभएको छ भने ती कुरालाई चिरेर वास्तविक व्यवसायलाई अगाडि बढाउने वास्तविक नीतिलाई अगाडि बढाउने अधिकार भनेको आम मतदाता उद्योगी व्यवसायीसँग छ. ती कुरालाई चिर्ने दायित्व भनेको यहाँहरूकै हुँदा म यहाँहरूकै हातमा छोड्न चाहन्छु त्यो कुरालाई. जस्तो अब यहाँहरू यो चुनावी मैदानमा उत्रिरहँदाखेरि अब ठ्याक्कै हुन्छ नि यहाँको समूहका तर्फबाट र यहाँको महासचिवमा जुन उम्मेदवारी छ व्यक्तिगत हिसाबमा पनि यहाँको मुख्य एजेन्डाहरू के छ? अगाडि पनि मैले जोडिहालेँ हाम्रो टिमको तर्फबाट हामीले केही प्रतिबद्धता व्यक्त गरेको छौँ. त्योभन्दा पहिला म के स्पष्ट पार्न चाहन्छु भने हामी कुनै अमुक पार्टी राजनीतिक दल जस्तो गरेर एउटा चुनावी अभियानमा मात्रै हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भनौँ व्यवसायीहरूलाई बिचमा आश्वासन बाँड्न चाहिँ चाहँदैनौँ. मुख्यतः हामी के विश्वास दिलाउन चाहन्छौँ भने हाम्रो टिम निर्वाचित भएर आइसके पछाडि हामीले व्यवसायकै बिच जसरी अहिले मतदाताको घर दैलोमा गएको छौँ त्यसरी नै उहाँहरूलाई विषयगत रूपमा वस्तुगत रूपमा हामी छलफल बोलाउँछौँ. उहाँहरूको वास्तविक समस्या अझ के हुन् ती कुरा लिपिबद्ध गर्छौँ. त्यसको आधारमा हाम्रो कार्ययोजना र हाम्रो कार्यशैली त्यो ढङ्गबाट लैजान्छौँ. र यसो भनिरहँदा पनि स्पष्ट रूपमा अहिले भन्दा बुदागत रूपमा जस्तै अहिले पनि मैले जोडेँ पोखरासँग हिजो उद्योग वाणिज्यको छुट्टै एउटा समृद्ध विकासमा एउटा छुट्टै एउटा पहिचान बनाएको संस्था भएको हिसाबले त्यो कुरालाई हामी नकार्न सक्दैनौँ. समृद्ध विकासमा नै हाम्रो एउटा पहल गर्ने कुरा रहन्छ. र अहिले तिन तहको सरकार आइसकेको छ. तिन तहको सरकार नयाँ सङ्घीय संरचनामा गएको छ. निजी क्षेत्रको विषयता उठान भएको छ. कतिपय एनएम बन्ने कुराहरू छ. त्यो हुनाले हामीले निजी क्षेत्रको तर्फबाट तिन तहकै सरकारमा व्यवसाय मैत्री वातावरण बनाउनको निम्ति हाम्रो तर्फ नीतिगत रूपमा चाहिँ आफ्नो सुझावहरू दिने नै हुन्छ. र ती नीतिगत कुरा बुझेका कुराहरूलाई हामीले व्यवसायको बिचमा यो कुरा छ भनेर हामीले एउटा सचेतना गराउने त्यो कुराहरूलाई हाम्रो दायित्व रहन्छ. र हामीले भन्यौँ विभिन्न उद्योग वाणिज्य हाम्रो सङ्घमा रहेका वस्तुका सङ्घको क्षमता विकास गर्ने नेतृत्व विकास गर्ने कुरा रहन्छ. र हामीले एक्सपो पोखरा भनेर जुन अहिले हाम्रो राष्ट्रिय उद्योग व्यापार मेलाको नयाँ अलिक परिमार्जित गर्ने भन्ने एउटा परिकल्पना गरेको छौँ. त्यसलाई आगामी दिनमा ट्रेड फेयरको रूपमा विकास गर्ने भन्ने पनि छ. र विशेष गरेर पर्यटनसँग जोडिएको पर्यटन उद्योगको विकासको निम्ति पनि हामीले जस्तै यो प्रदेश नम्बर यो अहिले गण्डकी प्रदेशको पर्यटन उद्योगलाई विकासको निम्ति पनि हामीले विशेष गरी पर्यटक बस पार्कहरू होइन विस्तृत बस पार्क र अन्तर्राष्ट्रिय विमानस्थललाई समयमा सम्पन्न गर्नको निम्ति खबरदारी पनि हाम्रो दायित्व रहनेछ. र त्यसको अलावा हामीले पोखराको पर्यटन शिक्षा स्वास्थ्य र मझौला उद्योगको विकासको निम्ति पनि हाम्रो टिमको तर्फबाट चाहिँ यी विषयमा रहन्छ. मुख्यतः हामी यो वर्ष चाहिँ विशेष गरेर व्यवसायकै पक्षमा व्यवसायको अधिकारको पक्षमा व्यवसायको हकितका पक्षमा नै बढी केन्द्रित रहेर हाम्रो टिमले यो पालि काम गर्नेछ. हजुर, जस्तो अब अहिले तिन तहको सरकार बनिए अवस्था पनि छ र अब केन्द्रमा अनि प्रदेशमा पनि खास गरेर र स्थानीय तहमा पनि जुन अहिले स्थिर सरकार भनौँ अनि बहुमतको सरकार त्यसमा पनि दुई तिहाई बहुमतको सरकार भन्ने छ र अहिले स्थिर सरकार भनेको अवस्थामा अब देशले आर्थिक प्रगति हासिल गर्छ र चाहिँ एउटा हिसाबले लगानीको वातावरण पनि बनाएको छ र अब तपाईँहरूले लगानी गर्नुहोस् व्यवसायहरूले लगानी गर्नुहोस् जसले लगानी गर्न चाहनुहुन्छ यहाँहरूका निम्ति चाहिँ त्यो वातावरण हामी बनाइदिन्छौँ लगानी गर्नुहोस् भनेर सरकारले सरकारका तर्फबाट जुन प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूले पनि भनिरहेको अवस्था छ कि ठ्याक्कै यहाँले यहाँको नजरबाट हेर्दाखेरि अथवा एउटा यहाँ उद्योग व्यवसायको जुन अगुवा भएको नाताले र चाहिँ एउटा उद्योग व्यवसायको नाताले पनि ठ्याक्कै लगानी मैत्री वातावरण बनिसक्यो हो त्यसो के पाउनुहुन्छ? अब यहाँले भने यस्तै गरेर यो सरकारले अहिले जुन एउटा परिकल्पना गरेको छ समृद्ध नेपाल सुखी नेपाली र संविधानमा पनि निर्दिष्ट गर्यो यो मुलुकको समृद्ध र विकासको निम्ति निजी क्षेत्र बिना सम्भव छैन. त्यो हिसाबले एउटा पिल्लरको रूपमा एउटा स्टेक होल्डर्सको रूपमा निजी क्षेत्र रहनुपर्छ भन्ने रूपमा कानुन त संविधानमै निर्दिष्ट गर्यो. अहिले तपाईँले भने यस्तै गरेर धेरै तहको तिन तहकै सरकारले पनि निजी क्षेत्रलाई आह्वान पनि गरेका छन्. तर यति भनिरहँदा यसो भन्दैमा र कानुन रूपमा त्यो संविधानमा लेखेर मात्रै ती कुराहरू पूर्णता पाउँदैन. त्यसलाई व्यवहार्य त हामीले हेर्ने कुरा के हो भने त्यो निजी क्षेत्र मैत्री वातावरण छ कि छैन, त्यो सुरक्षाको ग्यारेन्टी छ कि छैन, होइन राज्यले त्यस्ता उद्योग धन्दा कल कारखाना स्थापना गर्न त्यसको निरन्तरता दिनको निम्ति सरकारले त्यो वातावरण सिर्जना गरेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुरा हो. अहिले हामीले जुन करको विषय हेरौँ न, तिन तहको सरकार छ, तिन हिसाबको कर हुँदैछ, होइन अन्यलता छ, व्यवसायहरू एकदमै रणभुल्ल हुनुहुन्छ, होइन सरकारलाई कर दिनेको होडबाजी चलिराखेको छ. यसरी निजी क्षेत्र मैत्री वातावरण कसरी बन्न सक्छ? त्यसैले म के भन्न चाहन्छु भने
एउटा सरकारले आह्वान गर्ने कुरा मुलुकलाई समृद्धि बनाउनको निम्ति निजी क्षेत्रलाई प्रोत्साहन दिने कुरा निजी क्षेत्रलाई सुविधा दिने कुरा नीतिगत रूपमा राम्रो कुरा छ तर व्यवहारमा त त्यो देखिँदैन त्यो म स्पष्ट के पार्न चाहन्छु भने सरकारले जबसम्म निजी क्षेत्रमा यति बाटो बनाउँदैन कानूनी रूपमा प्रावधानहरू सरकारले तल्लो तहसम्म त्यो कुराहरू कानुन ल्याउँदैन तबसम्म निजी क्षेत्रको अगाडि बढ्न सक्दैन निजी क्षेत्रमा त्यो बाटो बनाउन सक्दैन उसको सुरक्षाको प्रत्याभूति हुनुपर्ने निजी क्षेत्रलाई हामीले लगानी गरेपछि त्यो सुरक्षित छ जसले गर्दा हामी सुरक्षित ढङ्गबाट आफ्नो व्यवसाय स्थापित गर्न सक्छौँ भन्ने खालको अनुभूति तल्लो तहदेखि नै सरकारले अनुभूति गर्न जरुरी छ हजुर ठ्याक्कै चाहिँ अब हामी यो पोखरा उद्योग वाणिज्य सङ्घ खास गरेर पोखरा महानगर क्षेत्रका उद्योग व्यवसायहरूको एउटा छाता संस्था पनि भयो अब पोखरा महानगरको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ जुन मैले अघि कुरा गरेँ त्यो सवालमा चाहिँ पोखरा महानगरको अवस्था कस्तो पाउनुहुन्छ हाम्रो महानगरको कुरा गर्ने भने मझौला उद्योग नै बढी पाउँछौँ हामी ठुला उद्योग कल कारखाना हाम्रो यहाँ छैन सीमित रूपमा हाम्रो उद्योग क्षेत्र छ तर पनि त्यो त्यति धेरै व्यवस्था हामी पाउँदैनौँ त्यो साँगुरिसकेको छ कतिपय उद्योगहरू विस्थापित हुने अवस्था भइसकेको छ राज्यको तर्फबाट पनि त्यो वातावरण नभएकै कारणबाट र अधिकांश पोखरा र यो सेरोफेरोमा हामीले हेर्ने भने मझौला उद्योग नै अथवा वाणिज्य नै होइन बढी हामी त्यो उद्योगहरू अथवा मझौला उद्योगहरू स्थापित भएको पाउँछौँ जुन रूपमा यहाँ हुनुपर्ने हो अहिले गण्डकी प्रदेशको राजधानीको हिसाबले पनि अथवा यहाँको जनघनत्वको हिसाबले पनि जसरी यो उद्योग धन्दा कल कारखाना यो क्षेत्रको सेन्टरको यसरी फस्राउनु पर्ने हो त्यो रूपबाट पाउँदैनौँ र विशेष त हामीले यहाँबाट पोखराबाट आम नेपालमै अब हामीले स्थापित गर्न सक्ने भनेको पर्यटन उद्योग हो जुन हामीले अन्तर्राष्ट्रिय स्तरमा नै नेपाल भनेर चिनाउन सक्ने एउटै मात्र उद्योग भनेको हामीसँग पर्यटन उद्योग छ त्यो हिसाबबाट पर्यटन उद्योगलाई अब निजी क्षेत्रको तर्फबाट पनि राज्यको तर्फबाट पनि त्यो यसको विकासको निम्ति यसको प्रबन्धनको निम्ति चाहिँ ठोस योजना ल्याउन जरुरी छ जस्तो अब अलिकति हुन्छ नि अब पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ नेपालमा जुन आयातको मात्रा चाहिँ निकै बढिरहेको अवस्था छ खास गरेर उद्योग क्षेत्र यहाँले भने जस्तै धराशायी बन्दै बन्द हुँदै गइरहेको अवस्था पनि छ होइन ठ्याक्कै चाहिँ उद्योग क्षेत्रको प्रवर्धन गर्नको निम्ति जो उद्योग वाणिज्य सङ्घ छ यहाँहरूले जो अगुवाई गर्दै हुनुहुन्छ होइन ठ्याक्कै उद्योग क्षेत्रलाई अगाडि बढाएर अब चाहिँ आयातलाई प्रतिस्थापन गर्ने र चाहिँ निर्यातलाई बढाउनेतिर चाहिँ यहाँहरूको के छ त्यस्तो केही छ योजना यो मूल कुरा त हाम्रो यो नीतिगत कुराबाट स्पष्ट पार्नुपर्छ नीतिगत तहबाट नै यस्ता कानुनी कुराहरूलाई टुङ्ग्याउनु पर्दछ अब हामीले पोखरा र यो सन्दर्भमा कुरा गर्ने भने जति पनि सरकारको तर्फबाट हामी अन्य पोखरामै आउने जति पनि हामी आयात गर्छौँ यहाँ निर्यात भन्ने कुरा केही पनि छैन हामी पोखरामै हेरौँ न हामी आत्मनिर्भर पोखरामा केमा छौँ अहिले अलिअलि हामी चाहिँ यो अन्डामा छौँ पानीमा छौँ भन्ने आएको छ बाँकी कुरो त सबै हामी बाहिर ल्याउँछौँ यहाँ पनि हामीले विशेष गरेर पक्कै क्षेत्र बन्यौँ भने यो वरिपरिलाई कृषिको रूपमा पनि प्रबन्धन गर्न सक्यौँ भन्दा कम्तीमा नि सागसब्जी तरकारीमा त हामी आत्मनिर्भर बन्न सक्छौँ त्यस्तो कुराको पहिचान गर्नुपर्छ हामी निजी क्षेत्रको हिसाबले के भन्न चाहन्छौँ भने नीतिगतबाट अहिले तिन तहको सरकार छ यो प्रदेश सरकार र विशेष त स्थानीय सरकार माध्यमबाट निजी क्षेत्रबाट हामी के सुझाव दिन चाहन्छौँ भने यहाँ हाम्रो आवश्यकता के छ हामी पोखरामा के कुरामा आत्मनिर्भर छैनौँ ती कुरालाई फोकस गर्ने केन्द्रित गर्ने ती कुराको पहिचान गर्ने र त्यसको निम्ति त्यो वातावरण बनाउनको निम्ति सरकारले पनि नीतिगत रूपमा प्रष्ट पार्ने कहीँ करको छुट दिने कुरा होला सुविधा दिने कुरा होला लगानीमा चाहिँ सुविधा दिने कुराहरू होला होइन र सँगसँगै त्यसको प्रबन्धनको निम्ति सरकारको तर्फबाट पनि ठिक सूचना आउनु पऱ्यो निजी क्षेत्रको तर्फबाट त्यस्ता उद्योग कल कारखाना अथवा त्यस्ता जुन जुन कुराहरू हामी अरूसँग निर्भर छौँ त्यस्तो कुरालाई पहिचान गरेर निजी क्षेत्रको तर्फबाट पनि त्यो भूगोलको हिसाबले पकेट एरिया छुट्याएर त्यसको प्रबन्धन गर्नको निम्ति निजी क्षेत्र पनि तयार रहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु त्यसको अलावा यस्तै हिसाबले अन्य ठाउँमा पनि अन्य मुलुकको कुरा गर्ने भने पनि हामी धेरै कुराहरू बाहिर निर्भर छौँ त्यस्ता कुरा प्रतिस्थापन गर्नको निम्ति स्वदेशी वस्तुहरूको प्रबन्धन गर्नको निम्ति निजी क्षेत्रको तर्फबाट पनि राज्यको तर्फबाट पनि ठोस योजना आउन जरुरी छ भन्न चाहन्छु हजुर दर्शकवृन्द हामी आजको श्रृङ्खलामा खास गरेर आगामी असोज 5 र 6 गते जुन पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन हुँदैछ र त्यसमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले सवाल जवाफ गरिरहेका छौँ खास गरेर दुईवटा समूह यति बेला आफ्नो चुनावी मैदानमा उत्रिएको अवस्था छ मतदाताको घर दैलो खास गरेर व्यवसायीहरूको उद्योगीहरूको घर दैलोमा पुगिरहेको अवस्था छ आफ्नो तयारीमा लागिरहेको अवस्था छ यसै सिलसिलामा खास गरेर पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्वका लागि जुन दामु अधिकारी नेतृत्वको प्यानल जुन मैदानमा जसरी उत्रिएको छ त्यो समूह अथवा त्यो प्यानलका महासचिव पदका उम्मेद्वार किसान सुनारसँग आजको श्रृङ्खलामा हामीले सवाल जवाफ गरिरहेका छौँ खास गरेर उहाँ चाहिँ तेजरत्न ज्वेलर्सको सञ्चालक हुनुहुन्छ त्यस्तै गरेर तेजारथ सप्लायर्स प्रणालीको अध्यक्ष
निगाता इन्टरनेसनल ल्याङ्ग्वेज एन्ड ट्रेनिङ इन्स्टिच्युट प्रालीको अध्यक्ष, तेजारात ट्राभल्स एन्ड टुर प्रालीको अध्यक्ष, टाइम वर्क्स प्रालीको अध्यक्ष हुनुहुन्छ भने हाम्रो सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अब म थोरै यतातिर विषय अलिकति जोड्न चाहेँ। जस्तो यहाँले जुन आफ्नो व्यवसायिक हिसाबले आफ्नो व्यवसाय सञ्चालन गर्दाखेरि र जुन यहाँले एउटा कार्यकाल कार्यसमितिमा रहेर काम पनि गर्नुभयो, समग्रमा उद्योगी व्यवसायहरूको नेतृत्व गर्दा होइन अगुवाई गरिरहँदा र चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्दा हुन्छ नि एउटा अनुभूति के पाउनुभयो चाहिँ? स्वाभाविक रूपमा निज क्षेत्रको भनौँ न नेताको हिसाबले अथवा त्यानित्व गर्ने हिसाबले काम गर्ने त्यो भोलिन्टियर संस्था हो। त्यो भनेको सामाजिक काम नै हो, उहाँहरूको सेवाको निम्ति नै काम गर्ने हो। समय व्यवस्थापनको हिसाबले आफ्नो व्यवसायलाई पनि हेर्नुपर्ने र सँगसँगै त्यहाँ रहेर व्यवसायको पक्षमा काम गर्नुपर्ने पनि छ। त्यसमा दुईवटा भूमिका छ। एउटा सामाजिक उत्तरदायित्वको हिसाबले भोलिन्टियर संस्था भएको हुनाले व्यवसायका समस्यासँग सँगसँगै पुग्ने, समस्याको समाधान गर्नुपर्ने एउटा भूमिका छ भने सँगसँगै आफ्नो व्यवसायलाई पनि सँगसँगै अगाडि बढाउनु पर्ने अर्को दायित्व पनि छ। त्यो हिसाबले मैले चाहिँ आफूलाई राम्रो भूमिका भनौँ न अब आफूलाई दुइटै भूमिकालाई सँगसँगै लगेको छु भन्न चाहन्छु। हजुर, अब जस्तो अब फेरि म यो चुनावतिर केन्द्रित हुन चाहन्छु। दुईवटा प्यानल मैदानमा उत्रिएको अवस्था छ। यो अवस्थामा ठ्याक्कै यहाँको प्यानलले अथवा आफूले पनि व्यक्तिगत रूपमा होइन त्यो जित्ने सम्भावना हुन्छ नि एउटा, हुन त अब सबैले दाबी गर्छ म जित्छु मैले नै जित्छु भन्ने हुन्छ एउटा खालको, तै पनि हुन्छ नि त्यस्तो जित्ने सम्भावना अथवा आधार के त्यस्तो के छ? यो जित्ने कुरा म प्रमुख त आम उद्योगी व्यवसायलाई नै दिन चाहन्छु। अब स्वाभाविक रूपमा आफआफ्नो चाहिँ हामी जित्ने आधार यो भन्ने ठम्मै हुनसक्छ, तर म के स्पष्ट पार्न चाहन्छु र म के कुरामा ढुक्क छु भने हामी व्यवसायकै बिचबाट आएको हो, हामी कुनै आग्रह पूर्वाग्रहबाट आएको होइन। हाम्रो समूहमा जति पनि साथीहरू आबद्ध रहनु भएको छ, उद्योग ब्याङ्कसँगमा कतिपय कामको हिसाबले छोटो अवधि भए तापनि उहाँहरू विभिन्न वस्तुगत सङ्घमा विभिन्न सङ्घ संस्थामा काम गरेर निखारिएर आएको समूह छ र हामीसँग हामी समावेशी व्यवसायिक समूह भनेका छौँ। यहाँ विभिन्न व्यवसायिक समूहको हिसाबले प्रतिनिधित्व गर्नुहुन्छ, हामी कुनै एउटा व्यवसायको मात्रै प्रतिनिधित्व गर्दैनौँ। त्यो हिसाबबाट म जित्ने आधार के भन्न चाहन्छु भने हामी विभिन्न व्यवसायसँग प्रतिनिधित्व गर्छौँ, विभिन्न सङ्घ संस्थामा काम गरेर अनुभव बटुलिसकेका छौँ। त्यो हिसाबबाट उद्योग व्यवसायले निज क्षेत्रलाई पनि नजिकबाट बुझेका छौँ। त्यो हिसाबले जित्ने आधार भनेको उद्योगी व्यवसायले नै पठाएको प्रतिनिधि हामी हो र उहाँले निर्वाचित गराउनुहुन्छ भन्ने कुरा हामी चाहिँ ढुक्क छौँ। हजुर, अब अलिकति यहाँ ठ्याक्कै चाहिँ अब हामी यो कार्यक्रममा यहाँसँग सवाल जवाफ गरिरहँदाखेरि जो यो कार्यक्रम हेरिरहनुभएका दर्शकहरू खास गरेर उद्योगी व्यवसायहरूलाई यहाँको तर्फबाट आह्वान गर्नुपर्दाखेरि कसरी आह्वान गर्नुहुन्छ? म आम उद्योगी व्यवसायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कसले कति वर्ष काम गर्यो भन्दा पनि त्यहाँ रहेर उद्योगी व्यवसायको पक्षमा के काम गर्यो त्यो महत्त्वपूर्ण कुरा हो। हामी एउटा खालको ढङ्ग फुकिराखेका छौँ, हामी यति वर्ष गऱ्यौँ यो गऱ्यौँ त्यो गऱ्यौँ होइन, त्यसो होइन। हामीले वास्तविक व्यवसायका समस्या पहिचान गरे कि गरेनौँ, व्यवसायको पक्षमा काम गरे कि गरेनौँ, संस्थाको निम्ति अब आउने नेतृत्व सक्षम छ कि छैन, त्यसले अब आउने आम उद्योगी व्यवसायको निज क्षेत्रको पक्षमा काम गर्छ कि गर्दैन यो यहाँहरूकै हातमा छ। जुन आम व्यवसायहरूलाई भ्रमित बनाउने राजनीतिक चस्माबाट हेर्ने राजनीति भयो भन्नेहरूले राजनीति गरिरहेको छ, यो कुराहरू चिर्ने दायित्व भनेको आम उद्योगी व्यवसायीको हातमा भएको हुँदा म आम उद्योगी व्यवसायलाई के भन्न चाहन्छु भने जो वास्तविक व्यवसायकै बिचबाट जानुभएको छ त्यस्ता साथीहरूलाई निर्वाचित गर्नुहोस्, त्यस्ता साथीहरूलाई काम गर्ने अवसर प्रदान गर्नुहोस् जसले सङ्घमा आएर काम गरेर सुदृढ सङ्घ बनाउन सक्षम राख्दछ, जसले तीन तहकै सरकारसँग निज क्षेत्रको तर्फबाट वकालत गर्न सक्दछ, निज क्षेत्रीय मैत्री वातावरण बनाउनको निम्ति पहल गर्न सक्दछ, त्यस्ता नेतृत्वलाई अगाडि बढाउनको निम्ति अनुरोध गर्न चाहन्छु। र म आफू महासचिवको पदमा उम्मेदवारी दिइरहँदा मैले जति छोटो समय त्यहाँ रहेर काम गरेँ, वास्तविक व्यवसायसँग नजिक भएर काम गरेँ र आगामी दिनमा यहाँहरूकै प्रतिनिधि भएको हुनाले यहाँहरूकै बिचबाट उम्मेदवारी भएको हिसाबबाट म भोलि यहाँहरूकै बिचमा रहेर काम गर्ने, यहाँहरूले खटाएको काम गर्ने र उद्योगी व्यवसायको प्रबन्धन र विकासको निम्ति काम गर्ने हुँदा एउटा मैले काम सिक्ने अनुभव प्राप्त गरेँ पहिलो कार्यकाल, अब म नेतृत्व गर्न चाहन्छु, वास्तविक व्यवसायको पक्षमा काम गर्न चाहन्छु, त्यो हुनाले त्यो ठाउँमा पुर्याउनको निम्ति म दिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, अब यहाँहरू घर दैलोमा एकदमै व्यस्त पनि हुनुहुन्छ, यो व्यस्त भएको बेलामा पनि होइन हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, यो सवाल जवाफमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई यो अवसरको लागि। यहाँहरू पनि यहाँको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, र यहाँलाई चाहिँ विजयको अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशनमा
दामु अधिकारी नेतृत्वको प्यानलबाट महासचिव पदका उम्मेद्वार किसान सुनार उहाँसँग हामीले विविध विषयमा खास गरेर यही पोखरा उद्योग वाणिज्यसँग जुन महाधिवेशन हुँदैछ त्यसमै केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाब गऱ्यौँ। उद्योगी व्यवसायका समस्याका कुराहरू, समाधानका विषयहरू र सँगसँगै अबको उद्योग वाणिज्यसँग कस्तो हुन्छ अथवा भावी योजनाहरू के छन् भन्ने लगायतका विविध विषयमा रहेर केन्द्रित रहेर आजको श्रृङ्खलामा हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। फेरि अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफका निम्ति हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।